대리 분이 सरलक कसाईली सो गाइज वेलकम ब्याक। धेरै समय पछाडि फेरि हामी आज माछा मार्नका लागि लिको खोलामा झर्दैछौँ। यत्रो समयसम्म धैर्यताका लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। मेरो आफ्नो व्यक्तिगत केही कारणले गर्दाखेरि बिचमा म माछा मार्न खोलामा आउन सकिनँ, त्यसको लागि म क्षमाप्रार्थी छु। अब हामी कन्टिन्यू भिडियोहरूलाई हालिराख्नेछौँ, तपाईँहरूलाई इन्जोय गराइराख्नेछौँ। कृपया तपाईँहरूले पनि अन्तिमसम्म भिडियोहरू हेरिदिनु होला र कस्तो लाग्छ हाम्रो भिडियोहरू कमेन्ट गरिदिनु होला। र सबैभन्दा ठुलो कुरो चाहिँ यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई हाम्रो ड्रिम सो भ्लगलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक कमेन्ट दिन नभुल्नु होला। अब हामी नयाँ जाल बनाएर आज फर्स्ट एक्सपेरिमेन्ट गर्नका लागि पनि गइरहेको छौँ। दुई अम्ले पालवाला जाल बनाएर जाँदैछौँ आज मार्न। र म छु सन्तलाल विशाल सुनवार, सन्तलाल सुनवार। र यता हुनुहुन्छ हाम्रो भोजे दाई ज्ञान बहादुर सुनवार। यता हाम्रो भतिजो गोपाल खत्री, गोपाल खत्री। हेलो गर्दैछौँ, हेलो गरौँ त। रमाइलो गर्न आइरहेछौँ र साथीहरूले अब हजुरहरूले चाहिँ राम्रोसँग हेरेर भरपुर मनोरञ्जन लिनु होला। अनि के र हाम्रो मेरो पालो हाम्रो गोपाल सरको के छ भन्नु? मेरो पनि त्यस्तै नयाँ वर्षको सबैलाई शुभकामना। ओहो साँच्चै आज नयाँ वर्ष है, नयाँ वर्षको सबैलाई धेरै मुरी मुरीलाई छोडेर शुभकामना। 81 सालको लागि हामी लाग्दैछौँ माछा मारेर खानको लागि। माछा जालमा हामी चाहिँ आज माछाको लागि चाहिँ हामी तिनजना आइरहेको छौँ। हामी तिनजनाको भागमा चाहिँ अब माछा कति पर्ने हो अब हेरौँ है हजुरहरू। माछाको लागि माछा त हामी पार्ने नै छौँ आज दिनभरिमा। हामी अब दुई धारणीदेखि तिन धारणीसम्म पार्ने टार्गेटमा आएको छौँ, हेरौँ अब कति पर्छ। पत्कर मात्र बढी छ त यहाँ। फेरि पनि अर्को सट मार्न सफल हुनुभएका छ सन्तलाल सुनवार। आज चाहिँ हामी माछा मारिकन रमाइलो गर्ने तर्खरमा छौँ। रमाइलो गर्ने होइन त आज, रमाइलो गर्ने भने माछा मरे पनि नमरे पनि हामी रमाइलो गर्न आएको होइन। हो माछा त नपरे भाग्यो क्या हो, भाग्यो माछा तिन धारणीको भाग्यो क्या हो, तिन धारणीकोलाई त फेरि छ्याप्प त्यसको खुट्टाबाट समातेर ल्याउने हो नि फेरि। तर तिनीहरू अहिले सुतिरहेछ नि त, नयाँ वर्ष मनाइरहेछ उनीहरूको नि। सुतेकै होला नि त माछाहरू अहिलेसम्म।
डोरीको लायो माछालाई त फेरि तेल त असाध्यै मन पर्छ नि होइन उनीहरू फेरि कराईमा गएपछि त उनीहरूलाई त तेल त एकदम चाहिन्छ नि फेरि धेरै त्यही त पानी त उसलाई मतलब हुँदैन तेल चाहिँ अवश्य पनि चाहिन्छ क्या उसलाई कराईमा पानी पनि मतलब हुन्छ बाँचुन्जेल पानीको परेपछि तेलको जालमा पर्न बिर्सेछन् क्या है पहिला त भट्टाभट आइहाल्थे हामीलाई फोन गरी गरी बोलाउँथे तर पानी घटेर हो कि माछा परेन नि यार खोलामा चाहिँ हामी धेरै समयपछि जालमा माछा पार्न आएका छौँ आज मार्न माछा खासै परेको छैन आज हामीलाई पनि अल्छी अल्छी लागे जस्तो नि हुन्छ फेरि माछा पर्छ कि भनेर चाहिँ रमाइलो पनि लाग्ने जो जे ठाउँ हुना त्यसलाई त्यो ब्यान्डिङ उस तार हुन्छ नि अहिले भेटिन्छ त्यो ब्यान्डिङ तार उफ्रेर आयो हजुरहरू भेटिएन माछा त्यहीँ छौ त्यहीँ वाउ लवली सट लवली हाम्रा सन्तलाल भाइ चाहिँ अहिले जाल आन्दै हुनुहुन्छ उहाँ चाहिँ नेपालको क्रिकेटहरूको फ्यान हो उहाँ चाहिँ क्रिकेटको जर्सी लगाएर चाहिँ आज माछा मार्न आउनुभएको छ त्यही भएर माछाहरू अलिक नौलो मानेर चाहिँ उहाँ माछा चाहिँ अलिक थोरै थोरै परे जस्तो लागिरहेको छ म उहाँले अब क्रिकेटको जर्सी लगाएर माछाहरू आज डराउनु भयो जस्तो डराए जस्तो आज चाहिँ जाल धेरै अड्किरहेछ माछा पनि परे जस्तो लागिरहेछ माछा त नपर्ने कुरै भएन कुरै भएन हजुरहरू एक माछडी परिहालेछ अँ यहाँ चाहिँ हाम्रो भतिजी यहाँ माछा बोक्नको लागि यहाँ माछा खोज्न गएको माछै भेटेको छैन भतिजी यहाँ माछा भनेको हामी पारिहालिन्छ कि अघि चाहिँ अब माछाहरूलाई नि अल्छी लाग्यो हो कि जस्तो लागिरहेछ अहिले चाहिँ माछा परिरहेछ भाइले यहाँ माछा भित्रै हुनुहुन्छ जालबाट पहिला चार महिना अगाडि चाहिँ यसरी माछा झिकिन जालहरूमा झिकिरहेको थियौँ अहिले चाहिँ हामीले चार महिनाको ग्याप पछि चाहिँ हजुरहरू माछा आउँदैछौँ हेर्नु होला यही दिल्ली खोलाको असला माछा अब तामाङ सेलोमा पनि छ है हजुरहरू
लिखुका खोला असला माछा लिखुको भन्ने यहाँको आगमन भइरहेछ है। हाम्रो जेठो जेठोजी आज माछा बोक्नकै लागि लिखु खोला झरे जस्तो लाग्छ है म होइन हो ठ्याक्कै एउटा माछा र अनि त्यहाँ बियर त कति हो कति सिली त भइहाल्छ नि टेन्सन नगर न तेलमा त झन् यस्तो उफ्रिन्छ कि यो भरे है यो बुलबुलेमा चाहिँ कति पर्छ होला है माछा होइन है बुलबुलेमा झ्याप पलाएर माछा त यस्तोमा पो पर्छ नि त ठुलो ठुलो फेरि छोप्यो कि छोपेन माछा माछाको आज जाल हनाइ नै बिग्रिरहेछ जाल नै आज भने जस्तरी भएको छैन स्याहार्ने हो अरे माछा बोकाइ त हनुमानको पुछार जस्तो पो बनाइन्छ त यार माछाले चाहिँ घुम्टो ओढ्यो कि ओढेन होला अब माछाले घुम्टो ओढ्यो कि ओढेन होला त्यहाँ अब खुवाइदेऊ न खुवाइदेऊ माछा त घुम्टो ओर्न लजाएछन् हजुरहरू माछाहरू परिरहेछन् परेको छ कि छैन त्यो पनि मलाई पनि थाहा भएन हजुरहरू तर पार्नकै लागि हामीले जाल हानिरहेछौँ आज हेरौँ भाग्यो अहिले भाग्यो एउटा माछा भाग्यो स्याटा लाएर जाल चाहिँ ठुलो आँखाको ठुलो पल भएको माछा चाहिँ सानो परेछ भाग्य लो भाग है देखो यसलाई के गर्छु अब
सर लक्क साइली जेठो को भाग्य आज कति चम्किने रहेछ माछाको दूध त सेतो हुन्छ त्यसलाई भन्छन् बिरिए माछाको बिरिए हम्टो कति ओडाले ओडेर आउने हो माछा बोक्ने त हाम्रो जेठो पति अड्किहाल्छ पानी के अड्किहाल्छ मान्छेको गोजीमा पैसा जालको गोजीमा माछा आज बहुत जाल अड्केरै दुःख दिइरहेछ हजुरहरू सोचे जस्तो भएको छैन म त सोचे जस्तो कहिले चाहिँ हुन्छ र हुन त माछा पऱ्यो भने त फेरि बोक्न पनि सकिँदैन आज चाहिँ ज्यादा ढुङ्गा मात्र परिरहेको छ ढुङ्गा मात्र आइरहेछ जालमा के भएको हो माछा त पर्नै खुज्दैछ त माछी टाँडाइले लजाए त हो माछाहरू लजाए घुम्टो ओर्न लजाएछन् त यार
आयो अरेली काँडाले कस्तो अरेली काँडा कस्तो आज चाहिँ जाल अड्केर हजुरहरू गुरुक्कै हैरानै बनाए सरलक्क साइली मैले च्याट लाएर डाइरेक्ट बाहिरबाट माछा देखेर छ्याप भाइले माछा नियन्त्रण गर्दैछ है अहिले देख्न सक्नुहुन्छ हजुर है अब त्यहीँ माछा समातिसकेको छ सानो माछा परेछ सानो माछा सानो माछा परेछ है परेछ अर्को पनि परेछ परे है परे अब पछि भट्टा भट भट्टा भट आयो है टिपौँ है फेरि पनि कति पर्छ पर्दैन त्यो आफ्नै ठाउँमा छ तर अहिले त दाल चाहिँ एकदम मजाले फुटेर गएको छ दाल अर्को हामी जस्तो लागिरहेको छ अहिले पानी थोरै भएर सानो भएर छ दाल अर्किरहेको छ अहिले बढी ज्यादा फेरि पनि राजदारी नै छ हाम्रो माछा मार्ने नयाँ वर्षको दिन चाहिँ हामी जाल हानेर माछा मारेरै रमाइलो गरेर नयाँ वर्ष मनाइयो आज भनौँ कतै पनि नभइकन होलीको लागि आएर ठुलो ठुलो माछा यो चाहिँ अक्टुपस परेको हो कि के हो अक्टुपस हो माछा त उफार्न त तिमीले जानिहालेको छौ नि हामी माछा मार्न निरन्तर लागि परिरहेको छ अहिले लगभग ठ्याक्क अहिले 3 बजिरहेछ अब चाहिँ माछाको चर चर्ने टाइम भयो होला जस्तो लाग्छ यो चाहिँ हाम्रो ओखलडुङ्गा
को खिचिदेम्बा गाउँपालिका वार्ड नम्बर 4 खिचिकाती पर्छ यो चाहिँ। यस एरियामा चाहिँ अब लिखुकुके हाइड्रो सञ्चालन हुन गइरहेको छ। सुचारु भइरहेछ अहिले लगभग लगभग। आज नहल्दिएको रेकर्डै छैन यार। कहिले टाँडामा पारिराख्नु दुईजना भाइहरू छन् टाँडामा। आफ्नो आफ्नो भागेको कुरा हो, कसैले जालमा माछा पारिरहेछन् भने कसैले बल्छी खेलेर माछा पार्नु भएको छ। हेर्न सक्नुहुन्छ हजुरहरू माछा मार्ने तरिका पनि हरेक हुन्छ। ठुलै माछा परेछ भनेको त होइन रहेछ बल्छीमा। त्यस्तै ठाउँमा जाल अड्किरहेको छ समस्या।
हाथ गोलो हो मेरे हाथ गोलो माछा दुईजना साथीहरू चाहिँ यहाँ टाँगामा झ्याप्पा आज लिखु बोलाएको सब माछा लाने सोध्न आउनुभयो रहेछ कति पारी हो आज अनि माछा झटारेमा होइन यो एक्लै पारेको आफूले दुईजनाको बढी माछा चाहिँ तपाईँले पार्नुभयो कि कसले माछा बोकेर उसको आज ज्यानै थकेको छ यार ल अबलाई चाहिँ हामीले माछा साछा सबै मारेर पकाएर पनि अब हामी खाना लाग्यौँ हाम्रा सिकारीहरू यता छन् हाम्रो दामी धेरै पछि खाइयो चार महिनाको अन्तरालमा हो है एकदम रमाइलो माछाको पिस अलिक धेर ठुलो भएको छ ठुलो माछा पारेर ल्याएको तेलमा हालेको पानीमा उमालेर तेलमा हालेको सानो भएको छ ठिक छ मैला भाइ ओके ल गाइस यति अन्तिमसम्म हेरिदिनु भयो हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब यसो गरिदिनुहोस् प्रतिक्रिया दिनुहोस् हाम्रो भिडियोहरू कस्तो छ हाम्रो यो लोकल स्टाइलको लोकल लाइफहरू